बुधबार यताको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। खोला तथा नदीमा बढेको बहावले देशका विभिन्न भागमा जनधनको क्षति गरेको छ। कतै पहिरोले घर पुरिएर मानिसहरूको मृत्यु भएको छ भने कतै जमिन कटान गर्दा सडक अवरुद्ध भएको छ। पहाडी जिल्लामा पहिरोको जोखिम छ भने तराईका जिल्ला डुबानमा परिरहेका छन्। मध्यमदेखि भारी वर्षा शनिबारसम्मै कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहिरोमा परि तनहुमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बन्दीपुर 3 तामुङकी 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया नेपाली रहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। त्यस्तै गरी शुक्ला गण्डकी नगरपालिका 9 स्थित सिमलेमा पहिरो खस्दा 2 वटा घरमा क्षति पुगेको छ। स्थानीय खगीसरा भुजेलको 2 वटा घर पुरिएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। त्यस्तै छाग्दी खोलामा आएको बाढीले ब्यास नगरपालिका 1 र 13 जोड्ने पक्की पुल बगाएको छ। पुल बगाएपछि बुद्ध सिंह मार्ग अवरुद्ध भएको छ। उता सिन्धुपाल्चोकमा मेलम्ची खोलाको बहाव फेरि बढेको छ। केही दिन अघि मात्र ठूलो क्षति बेहोरेका स्थानीयवासी फेरि आएको बाढीबाट झनै त्रसित बनेका छन्। गत असार 1 गते र 5 गतेको बाढीले मेलम्ची र आसपास व्यापक क्षति गरेको थियो। त्यतिबेलाको बाढीले जोगाएको खोला किनारका घर तथा संरचना र खेतीयोग्य जमिन समेत अहिलेको वर्षाले कटान गरिरहेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रका अनुसार सिन्धुपाल्चोकका शेरमाथाङ, धाप र चौतारा वर्षामापन केन्द्रमा हिजो बेलुकादेखि लगातार मध्यमदेखि भारी वर्षा मापन भएको छ। सो क्षेत्रमा थप वर्षा हुने सम्भावना रहेकाले मेलम्ची बजार लगायतका तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। सिन्धुपाल्चोक प्रहरीले हेलम्बुदेखि मेलम्चीसम्मको बस्ती जोखिममा परेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। यता धादिङको बेनीघाट रोराङ गाउँपालिका विशालटारका 22 वर्षका लक्ष्मण बिसुराल त्रिशुली नदीमा बेपत्ता भएका छन्। 2 दिनदेखिको वर्षाका कारण नदीमा बाढी आएको छ। हराएका बिसुरालको खोजी भइरहेको प्रहरीले जनाएको छ। यता सोलुखुम्बुमा 600 भन्दा बढी घर पहिरोको उच्च जोखिममा परेका छन्। सोलु दुधकण्ड नगरपालिका 7 गारमा वडा नम्बर 1 को नुनथला बजार सोलु खोला आसपासका क्षेत्र जोखिममा छन्। त्यस्तै थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 7 को लुरुवा, वडा नम्बर 9 को लिखेप, फलाटे, वडा नम्बर 3 पञ्चन, वडा नम्बर 1 नेले, मेस्की र एर्माखुमा पनि पहिरोको जोखिम छ। माप्य दुधकोशी गाउँपालिकाको वाप्सामा रहेको तामाखानी क्षेत्र, बुधु, अँधेरी लगायतका 300 भन्दा बढी घर पहिरोको जोखिममा छन्। सोलुखुम्बुमा 500 रोपनी खेतीयोग्य जमिन र 100 हेक्टर जंगल समेत पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। यता अविरल वर्षाका कारण चितवनको नदी तथा खोलाहरूको सतह बढ्दा नदी तटीय क्षेत्रका बस्ती तथा होटलहरूमा जोखिम बढेको छ। सबैभन्दा ठूलो जोखिम पर्यटकीय क्षेत्र सौराहामा छ भने सौराहा नजिकैको बागमाराका 20 घर अहिले डुबानमा छन्। बुढी राप्ती खोलाले डुबानमा परेका बागमाराका बासिन्दाको उद्धार भइसकेको जनाइएको छ। सौराहा हुँदै बगेका राप्ती, बुढी राप्ती, ढुङ्ग्रे लगायतका नदी तथा खोलामा पानीको सतह बढ्दा सौराहामा जोखिम बढेको हो। यस्तै सिन्धुलीको कमला नदीमा लगातारको वर्षाले जलसतह पार गरेको छ। कमला नदी रानीबास बाढी मापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको हो। कमला नदीको बाढीले असर गर्ने धनुषा, सिराहा लगायत तल्लो तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा रहनेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। लगातारको वर्षासँगै आएको पहिरोका कारण विभिन्न सडक खण्ड बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटमा पहिरोका कारण बिहानदेखि सडक बन्द भएको छ। लगातार परेको वर्षाका कारण मुगलिङ नारायणघाट सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। राति यो सडक खण्डको ठाउँ-ठाउँमा खसेको पहिरो हटाएर अहिले सडक खुलाए पनि पानी परिरहेको र सडक माथिबाट ढुङ्गा खस्ने क्रम नरोकिएकोले जोखिम उत्तिकै रहेको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्ध बाबामा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटबल सडक खण्ड बन्द भएको छ। यो सडक खण्डमा हरेक दिन जसो पहिरो खस्ने गरेको छ। यस्तै पहिरोका कारण काठमाडौँ र हेटौडा जोड्ने सडक पनि बन्द भएको छ। कास्कीको घाँसे कुवामा पहिरो खसेपछि पोखरा घाँसे कुवा सडक खण्ड ठप्प रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय राजमार्गका विभिन्न 11 ठाउँमा अझै सडक खुल्न नसकेको सडक विभागले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा शनिबारसम्मै भारी वर्षा हुनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने केही कम पानी पर्ने महाशाखाद्वारा जारी सूचनामा उल्लेख छ। पश्चिमी क्षेत्रमा पानी कम परे पनि मौसम भने देशैभर पूर्ण रूपमा बदली भएको महाशाखाले जनाएको छ। हाल काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा जारी छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा ठूलो तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
धेरै वर्षा हुने क्षेत्रमा बिहिबार, शुक्रबार र शनिबार चट्याङ पर्ने सम्भावना पनि रहेकोले सतर्क रहन आग्रह गरिएको छ। यी क्षेत्रमा भारी वर्षाका कारण नदीको सतह बढ्ने, बाढी पहिरो आउन सक्ने सम्भावना समेत रहेको भन्दै महाशाखाले सचेत गराएको छ। लगातारको झरीले देशका धेरै ठाउँका नदी तथा खोलामा पानीको सतह बढ्दै गएको छ। आज कोशी, नारायणीका सहायक नदी तथा पूर्वी राप्ती र कन्काई लगायत नदीमा बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कमला, बागमती लगायत नदीमा बहाव सतर्कता तह पार गरी खतरासम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ।